स्वागत छ। मन्त्री परिषदले भूकम्प प्रभावित संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा बनेको अध्यादेश पारित गर्दै अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। अघि साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले भूकम्पबाट प्रभावित भएका संरचनाको पुनर्निर्माणका लागि अध्यादेश राष्ट्रपति समक्ष पठाएको हो। भूकम्प प्रभावित संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति सम्माननीय राष्ट्रपति समक्ष यसलाई जारी गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको छ। अध्यादेश पारित भएपछि बन्ने पुनर्निर्माण प्राधिकरणको नेतृत्व प्रधानमन्त्री स्वयंले लिने गरी व्यवस्था मिलाइएको छ। त्यस्तै प्राधिकरणमा प्रधानमन्त्रीसँगै 4 जना मन्त्री, योजना आयोगका उपाध्यक्ष र मुख्य सचिव रहने व्यवस्था गरिएको छ। अध्यादेशमा प्राधिकरणको कार्यकारी प्रमुखपछि तोकिने प्रावधान राखिएको छ। अध्यादेशमा भएका व्यवस्थाबारे प्रधानमन्त्रीले राष्ट्रपति समक्ष प्रस्तुत गरिरहनु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। संविधान मस्यौदा समिति अन्तर्गतको एकीकृत मस्यौदा कार्यदलले सहमति भएका विषयलाई समेटेर संविधानको मस्यौदा लेखनको काम गरिरहेको छ। असहमतिका विषयलाई शीर्ष नेताहरूको तहबाट टुंग्याउने कार्यदलको तयारी छ। कार्यदलको बैठकमा 16 बुँदे सहमति अनुसार मस्यौदा लेखनको काम भइरहेको नेताहरूले बताएका छन्। सिंहदरबार स्थित संविधान सभा सचिवालयमा बसेको कार्यदल बैठकमा सहमति नभएका विषयमा बहस जारी छ। प्रत्येक सहमति भएका विषयहरूमा तयार भएका मस्यौदा जुन छ त्यो दफावार लाइन बाई लाइन शब्द बाई शब्द हामी पढिरहेका छौँ। अब पहिलाका असहमति रहेका जस्तो विषयहरू जस्तो प्रस्तावनाका केही कुराहरू, संविधान संशोधनका केही कुराहरू, संक्रमणकालीन व्यवस्थाका कुराहरूमा अहिले पनि असहमति छन् र बहुलवाद शब्द कहाँ राख्ने भन्ने कुरो पनि अझै पनि त्यो हुनेछन्। अब त्यसलाई चाहिँ एउटा शीर्षस्थ तहमा लगाएर टुङ्गलाउने हिसाब किताबले जुन इस्यु चाहिँ त्यहाँ बढी विवाद हुन थाल्छ त्यसलाई हामीले चाहिँ एउटा एक छेउमा लगाएर हामीले राखेर अनि त्यसपछि कार्यदलबाट चाहिँ सहमति भएका विषय बाहेकका कुराहरू शीर्ष तहमा हाम्रो सभापतिजीले पहल गरेर त्यसलाई म टुङ्गाउनु पुर्याउँछु भनेर चाहिँ सोच राख्न छ। संविधान सभाले नै संविधान निर्माण गर्ने प्रक्रिया टुङ्ग्याउनुपर्छ। त्योभन्दा बाहेकको निकायमा संविधान कसरी निर्माण गर्ने भन्ने कुरा छलफल हुनु हुँदैन। त्यसमा हुनाले यो मस्यौदा समिति के हो भने संविधान सभाको निर्णय त्यसको निर्देशनले तपाईँको मस्यौदा गर्न गइरहेछ र यो संविधान सभा नबसिराखेको अवस्थामा यो बीचमा कि त सभामुखले रोक भन्नु पर्यो। त्योभन्दा दुईटा भन्दा बाहेकको निकायले हामीलाई चाहिँ तपाईँको मस्यौदा गर नगर भन्ने अधिकार छैन भनेर हामी आफ्नो ढङ्गले मस्यौदा गरिरहेछौँ। संविधान सभाले संविधान मस्यौदा समितिलाई 15 दिनभित्र संविधानको प्रारम्भिक मस्यौदा तयार गर्न निर्देशन दिएको थियो। कार्यदलमा काम नसकिएकाले मस्यौदा समितिको भोलि बोलाइएको बैठक सार्ने तयारी भइरहेको छ। कार्यदलको बैठकमा 16 बुँदे सहमतिको विरोधमा रहेका दलहरू भने सहभागी छैनन्। यसैबीच 16 बुँदे सहमति अनुसार तत्काल संविधान निर्माणको कार्य अघि नबढाउन सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशको प्रतिलिपि संविधान सभामा पठाइएको छ। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङले अदालतको आदेशले संविधान निर्माणको काम नरोकिने बताउनु भएको छ। पोखरामा संचारकर्मीसँग कुरा गर्दै सभाध्यक्ष नेवाङले सर्वोच्च अदालतको आदेश अचम्म लाग्दो भएको भन्दै यसले संविधान निर्माणको काम नरोकिने बताउनु भएको हो। सार्वभौम नेपाली जनताको सार्वभौम संस्था संविधान सभालाई यस्तो कुनै पनि प्रकारको अंकुश लगाइनु हुँदैन भनेर हामीले त्यो बाटो नअपनाएर संविधान सभाले नै संविधान बनाउँछ ल बनाऊ र अहिलेसम्मका सम्पूर्ण क्रान्तिकारी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर भनेर जिम्मा लगाएको अवस्था हो। त्यसैले यो सम्पूर्ण कुरा बुझेको सर्वोच्च अदालतले आदेश गर्दा कसरी आदेश गरेको होला भन्ने मलाई पनि जिज्ञासा छ। त्यसैले त्यो सर्वोच्च अदालतको आदेश पर्खिरहेको छु। अहिले चाहिँ म यति मात्रै भन्न चाहन्छु, संविधान सभा अगाडि बढ्छ। संविधान सभाले समयमै जनताको चाहना बमोजिम संविधान दिन्छ। आज अन्तर्राष्ट्रिय योग दिवस। योग दिवसका सन्दर्भमा आज हामीले विशेष सामग्री लिएर आएका छौं। शान्ति र सद्भावका लागि योग भन्ने नाराका साथ नेपाल, भारत लगायत विश्वका विभिन्न मुलुकमा योग दिवस मनाइएको छ। पहिलो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज राजधानीका विभिन्न स्थानमा योग साधना लगायतका कार्यक्रम गरिएको छ। योग जीवन विज्ञान भएकोले शान्ति प्रदान गर्नुको साथै स्वस्थ र सकारात्मक जीवन बाँच्न सहयोग गर्ने योग साधनामा लागेकाहरू बताउँछन्। जो योगले समाजमा सद्भाव बढाउँछ, आपसी समझदारी बढाउँछ र केही
राम्रा कुरा गर्नको लागि सिकाउँछन्। आज नेपाल धेरै नै विपदको घडीबाट गुज्रिरहेको छ। त्यो अवस्था पार गर्नको लागि पनि यो हाम्रो योग अभ्यासले हामीलाई धेरै नै सजिलो बनाइदिनेछ र यो चुनौतीलाई एउटा सही अवसरको रूपमा परिणत गर्नको लागि पनि हामीलाई बल पुर्याउनेछ। योग त विज्ञान हो, विज्ञानहरूको पनि विज्ञान महाविज्ञान हो। कुनै पनि धर्म, कुनै पनि संस्कृति, चाहे हिन्दू, चाहे मुसलमान, चाहे क्रिस्चियन, चाहे बुद्धिस्ट, सबैको लागि साझा सम्पत्ति हो योग। योग दिवसको अवसरमा पतञ्जलि योगपीठ नेपाल, विश्व जागरण अभियान लगायतका विभिन्न संघ संस्थाले राजधानीका विभिन्न स्थानमा योग शिविर आयोजना गरे। समता स्कूलले पनि आज आफ्ना विद्यार्थीहरूलाई योग शिक्षा दिएको छ। यस्तै गान्धी अन्तर्राष्ट्रिय अस्पताल टोखाले पनि त्यहाँ कार्यरत चिकित्सक र कर्मचारीहरूलाई योग शिविर गराएको छ। आधा घण्टा योगलाई जोडौं, त्यसले जो हाम्रो उमेर हुन्छ प्रभावित हुन्छ त्योलाई त्यसको फल खान पाइन्छ। औषधि खानु पर्दैन, हस्पिटल जानु पर्दैन, सधैँले स्वस्थ बस्न सकिन्छ। यस्तै योग दिवसको अवसर पारी कोटेश्वर स्थित महादेव स्थानका स्थानीयलाई पनि योग शिक्षा दिइएको छ। विश्व योग दिवस राजधानी बाहिर पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। योग दिवसका अवसरमा आज काभ्रेको बनेपामा र्याली, रक्तदान र निशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर आयोजना गरियो। सो अवसरमा भूकम्पमा परि ज्यान गुमाएकाको सम्झनामा चण्डेश्वरी मन्दिरमा 1,25,000 दीप प्रज्वलन गरिएको थियो। योग दिवसको अवसरमा आज हेटौडामा प्रभात फेरीको आयोजना गरियो। योग गरौं, स्वस्थ बनौं भन्ने सन्देश सहित र्यालीको आयोजना गरिएको हो। मकवानपुरमा 18वटा योग केन्द्र सञ्चालनमा रहेका छन्। ती केन्द्रबाट दैनिक 700 जनाले नियमित योग अभ्यास गरिरहेको पतञ्जलि योग जिल्ला समिति मकवानपुरले जनाएको छ। सुदूरपश्चिममा पनि आज विभिन्न कार्यक्रम गरी योग दिवस मनाइएको छ। कैलालीको धनगढ़ीमा चेतनामूलक र्याली निकाली योग दिवस मनाइएको हो। सुदूरपश्चिममा हाल 5,000 प्रशिक्षकद्वारा झण्डै 50,000 मानिसले नियमित योग गरिरहेको पतञ्जलि योगपीठले जनाएको छ। योगप्रति आकर्षण बढ्दो छ। मानसिक र शारीरिक स्वास्थ्य, शान्ति र स्फूर्तिका लागि योग अपरिहार्य भएको योग साधकहरूको भनाइ छ। एक रिपोर्ट। आइतबार बिहान राजधानीका ठाउँ ठाउँमा विभिन्न विधिबाट योग गराउने र गर्नेहरू फरक फरक समूहमा भेला भए। योग अभ्यासमा सहभागी भएकाहरूले योग मानव शरीर, मन र मस्तिष्कलाई स्वस्थ र शान्त राख्न नभई नहुने अभ्यास भएको बताए। योगले जीवनमा सद्गुणहरूलाई चाहिँ ल्याउँछ। बिस्तारै जो योगाभ्यासीहरू छन् उनीहरूको जीवनमा एउटा शान्ति, एउटा आनन्द भित्र त्यो फुट्न थाल्छ। जब आनन्द र शान्तिको झरना भित्रतिरबाट फुट्न थाल्छ नि मान्छेको, तब उसले साँच्चीकै बाहिर पनि राम्रो कामहरू, सद्विचारहरू, व्यवहारहरू उसले व्यवहारमा देखाउँछ। गत वर्ष संयुक्त राष्ट्र संघको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन 21लाई योगका रूपमा मनाउन प्रस्ताव गरेसँगै 177 राष्ट्रले त्यसलाई अनुमोदन गरेपछि योग दिवस मनाउने घोषणा भएको हो। विशेष गरी योगलाई हिमवत खण्डबाट आरम्भ भएको साधना मानिन्छ, जुन मानव जीवनको अपरिहार्य क्रियाका रूपमा वैदिक ग्रन्थहरूमा उल्लेख छ। वास्तवमा हेर्ने हो भने योगको उद्गम भूमि यही नेपाल र हिमालय खण्ड हुन सक्छ, हिमवत खण्ड हुन सक्छ। किनभने सबैभन्दा प्राचीन सभ्यता र संस्कृति चाहिँ हिमाल क्षेत्रबाट सुरु भएको र नेपालमा त पुरै उत्तर श्रृंखलामा हिमाल चाहिँ पहिलो प्रमाण हो। दोस्रो, हामी शिवलाई मान्छौं, जो पशुपतिलाई मान्छौं, शिवपुरी यही छ र अनेक पशु ज्योतिर्लिङ्गहरू यही छ। योगको आदि जुन प्रवर्तक उहाँ चाहिँ शिव हुनुहुन्छ, जो अहिलेको हाम्रो हठयोग र खास गरी तपाईँ हामीलाई काम लाग्ने योग, त शिवको भूमि पनि यही हो। योगका सन्दर्भमा भगवान शिवबाट प्रारम्भ भएर आदिकालदेखि प्रचलित हठ योग अहिले मानव जीवनमा प्रयोग गरिन्छ र त्यसलाई समय, मानवीय इच्छा र सहजता अनुरूप परिष्कृत गर्दै लगिएका योगका विभिन्न तरिकाको अभ्यास हुने गरेको छ। योगको सामान्य अर्थ जोड्नु हो
वास्तवमा हाम्रो जीवनका 3 आयाम हुन्छन्। पहिलो शरीरमा स्वास्थ्य, आरोग्य र तन्दुरुस्ती जोड्नु योग हो। त्यसपछि भित्र मन छ, मनमा एकाग्रता, धारणा शक्ति र स्मृति शक्ति जोड्नु नै योग हो। र सबभन्दा भित्र हाम्रो आत्मतल, भावतल छ, त्यसमा शान्ति, सुख र आत्मसन्तुष्टि र अन्ततः परमात्माको मिलन गराउनु नै योग हो। र समग्र जीवन पद्धति योग हो। योगलाई पश्चिमा जगतमा चर्चित गराउन भारतीय योग गुरु विवेकानन्द, रामदेव लगायतले भूमिका खेलेका छन्। भारतमा मात्र योग सिकाउन पनि धेरै संस्था सक्रिय छन्। Human consciousness, everybody, the world is there, but it's individuals that make the world. So for an individual, if they do these practices and they practice yoga, one thing starts happening is that they start taking an inward journey. In that process, whatever is happening outside, it no longer disturbs us. योग पछिल्ला वर्षमा पूर्वीय समाजमा मात्र नभई पश्चिमा समाजमा पनि उत्तिकै चर्चित छ। पश्चिमा देशहरूले योगलाई आफ्नै ढंगले परिष्कृत गर्दै प्रयोगमा ल्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटवालका साथ उद्धवराज भेटवाल र श्रद्धा अर्याल, काठमाडौँ। पहिलो अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा भारतको राजधानी नयाँ दिल्लीमा विश्व कीर्तिमान बनाउने लक्ष्यसहित विशाल योग समारोहको आयोजना गरिएको छ। दिल्लीको राजपथमा आयोजित मुख्य समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका साथ हजारौं मानिसले योग अभ्यास गरे। कार्यक्रममा भारतीय प्रधानमन्त्री मोदीका साथै योग गुरु रामदेव, योग मन्त्री श्रीपद यसो नाइक, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायत सहभागी हुनुहुन्थ्यो। 21 जुन अर्थात आजको दिनलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा घोषणा गराउनमा भारतीय प्रधानमन्त्री मोदीको विशेष योगदान रहेको छ। उहाँले नै गत वर्ष संयुक्त राष्ट्र संघको महासभामा यसको प्रस्ताव राख्नु भएको थियो। समारोहमा मुस्लिम समुदायका केही मानिस पनि सहभागी रहेको बताइएको छ। योग हिन्दू धार्मिक क्रिया भएको र यो इस्लाम विरूद्ध भएको भन्दै केही मुस्लिम संगठनले यसको विरोध गरेका थिए। केहीले मोदी सरकारले अल्पसंख्यक समुदायमाथि आफ्नो हिन्दुत्वको एजेण्डा थुपार्न खोजेको भन्दै आरोप समेत लगाएका थिए। तर सरकारले समारोहमा सबैको उपस्थिति अनिवार्य नभएको प्रष्ट पारेको थियो। समारोहमा निजामती कर्मचारी, सैनिक, छात्र छात्रा लगायत गरी 35,000 मानिस सहभागी भएको अधिकारीहरूले दावी गरेका छन्। योगाले गर्दाखेरि एउटा माइन्ड, बडी र सोलको जुन कनेक्सन छ त्यसलाई नै हामीलाई जहिले पनि हेल्दी राख्छ। योगाको चाहिँ कस्तो हो भने योगाले यसलाई बडीलाई मात्र गर्छ, उसलाई मात्र गर्छ भन्ने होइन कि योगाले चाहिँ इट्स अ होलिस्टिक अप्रोच, पुरै होलिस्टिक उसलाई हामीलाई फाइदा गर्छ। शारीरिक बेनिफिट त हामीलाई हिँडाइ डुलाइ गरेर एक्सर्साइजबाट दैनिक गर्दाखेरि फाइदा हुन्छ, तर मानसिक शान्तिको जहाँसम्म कुरा छ योग बाहेक अरू विकल्प छैन जस्तो लाग्छ। योग हामीले गर्यो भनेदेखि फिजिकल एज वेल एज मेन्टल र साथसाथै यसमा स्पिरिचुअल पनि मतलब एट्याच भएको हुनाले सम्पूर्ण मेन्टल, फिजिकल एन्ड सोसियल हेल्थ नै राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा छ। योगले चाहिँ हाम्रो मनस्थितिलाई एकदम शान्त बनाउने काम गर्छ। उनीहरूको के अरे माइन्ड र मेडिटेसनले के अरे आत्मा, उनीहरूको स्पिरिट र माइन्डलाई एक आपसमा जोडिने काम गर्छ। त्यसैले मेडिटेसन इज मच बेटर होइन। हाम्रो धेरै रोगहरूलाई पनि हटाउने काम गर्छ अनि हाम्रो जीवन, हाम्रो शरीरलाई अझै स्वस्थ बनाउँछ। कन्सन्ट्रेसन एकदम राम्रो सक्छ योगा गर्यो भने। योगा एकदम फाइदाजनक चिज। अलर्ट गर्छ अनि हामीलाई चाहिँ यस्तो धेरै डिजिजहरू लाग्छ नि यसबाट चाहिँ हामीलाई फ्री गर्छ। जीवनमा स्वस्थ रहनको लागि यसको एकदम महत्त्वपूर्ण भूमिका छ। अब अहिलेको यो स्ट्रगलिङ लाइफमा पनि फिजिकली मेन्टली दुइटै फिट हुनु पर्यो, त्यस कारणले योगले चाहिँ यो दुइटै कुरा दिन्छ। स्वस्थ जीवन, पोजिटिभ थिङ्किङ सबै त्यस्तो उपलब्ध गराउँछ र हामीले दिनभरि माइन्डलाई पनि फ्रेस गर्छ र जिउ पनि हल्का हुन्छ योग गर्यो भने। त्यसलाई मोर डिसिप्लिन वे र अर्थलाई र हाम्रो ह्युमन बिइङलाई मोर ह्युम्यानिटी र मोर क्लिन ग्रिन बनाउनलाई पनि सेल्फ अवेरनेस डेभलप हुन्छ भन्ने सेल्फ रियलाइजेन्स गरेको छु। जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। सरकारद्वारा भूकम्पले भत्किएका संरचना पुनर्निर्माण प्राधिकरण गठनका लागि अध्यादेश पारित। प्राधिकरणको अध्यक्ष प्रधानमन्त्री नै रहने। सहमति भएका विषय समेटेर संविधानको मस्यौदा लेखन कार्य जारी। सर्वोच्चको आदेश संविधान सभामा पठाइयो। आदेशले संविधान लेखन नरोकिने सभाध्यक्ष नेमुवाङको भनाई। ब्रेकपछि समाचारमा स्वागत छ। भूकम्पपछि पहिरोको जोखिममा परेका बस्तीहरू स्थानान्तरणका लागि सरकारी नीति बन्न ढिलाइ हुँदा भूकम्प प्रभावित जिल्लाका बासिन्दा समस्यामा पर्न थालेका छन्। उनीहरू वर्षा लागिसक्दा पनि पहिरोको जोखिम मोलेरै गाउँमै बस्न बाध्य छन्। काभ्रेबाट रमा दाहालको रिपोर्ट।
भूकम्पका कारण गाउँ नै चिरा परेको छ। यी गाउँहरूमा जुनसुकै बेला पनि पहिरो जान सक्ने अवस्था छ। त्रसित अवस्थामा रहेका काभ्रेका 1200 भन्दा बढी परिवारले आफूहरूलाई सुरक्षित ठाउँमा सार्न माग गरिरहेका छन्। अब हामीलाई चाहिँ यो बस्ती सार्ने चाहना छ। हाम्रो चाहिँ अब यो बस्ती बस्न हामीलाई एकदम जोखिम भइरहेको छ। अब यो बस्ती सारेर अनि अलि सुरक्षित ठाउँमा चाहिँ जान पाए हामीलाई अलि राम्रो, अब हामीलाई बाँच्ने आशा हुन्छ कि। कतिपय गाउँ त माथिबाट खसेको पहिरोले पूर्ण लागेको पनि छ। स्थानीय प्रशासनका अनुसार भूकम्पपछि काभ्रेका च्याम्राङबेची, सालधारा, गैरीबिछौना देउपुर, चण्डेनी मण्डन, पोखरी चौरी, नाग्रे गगर्चे, माझी फेदा, पोखरी नारायणस्थान लगायतका गाविसका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था छ। 29 वटा गाउँ विकास समितिका 1235 घरधुरी, यो भनेको झन्डै 7587 जना मानिसहरू चाहिँ खास गरी पहिरोको जोखिम, पहिरो र त्यसपछि जमिन ढाल्दा फाटेर बस्ती बीचमा चाहिँ यो जोखिममा छ भन्ने कुरो हामी कहाँ अभिलेख छ। ठाउँ ठाउँमा पहिरो र भूकम्पले जमिन चिरिएका कारण काभ्रेका 29 गाविसका 1235 परिवार वर्षायाममा गाउँमा बस्न सक्ने अवस्थामा छैनन्। बस्ती स्थानान्तरणको सरकारी नीति समयमै नबन्दा स्थानीय प्रशासनले पनि कहाँ सार्ने भन्ने निर्णय गर्न नसकेको हो। हामीले अब यहाँ स्थानीय स्तरबाट कसैलाई चाहिँ बस्ती चाहिँ सारेर कहीँ सार्वजनिक ठाउँमा वा वन जङ्गलमा लगेर राख्ने अधिकार हामीसँग हुँदैन। त्यसकारण यो चाहिँ प्रतिवेदन नआएसम्म यसमा हामीले केही गर्न सक्दैनौँ। सरकारी निकायको ढिलासुस्तीकै कारण वर्षा लागिसक्दा समेत भूकम्प पीडितहरू चिरा परेको जमिनमा जोखिम मोलेरै बस्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे। उता भूकम्पका कारण पहाड़ फुटेर बस्तीतिर ढल्किएपछि ओखलढुङ्गाको प्राप्चा गाविसको 2 गाउँका 58 घरधुरीका बासिन्दा विस्थापित भएका छन्। पहाड़ ढल्किएसँगै निरन्तर ढुङ्गा बस्तीतिर झर्न थालेपछि प्राप्सा गाविसको वडा नम्बर 8 र 9 को केउरिनी गाउँ र वडा नम्बर 3 को मगर गाउँका बासिन्दा विस्थापित भएका हुन्। पहिरोको जोखिम बढ्दै गएपछि केउरिनीका 48 घर र मगर गाउँका 10 घरधुरीले गाउँ छाडिसकेका छन्। भूकम्पले बस्तीमाथि नै श्रीचौर डाँडा र देउराली डाँडा ढाँचा फाटेपछि झण्डै 30 स्थानीय बासिन्दा गाउँ छाड्न बाध्य भएका हुन्। गाउँ छाडेकाहरू अहिले प्राप्सा गाविसको वडा नम्बर 3 र 4 मा बसेका छन्। त्यसै गरी श्रीचौर भन्ने डाँडाबाट पहिरो आएर पहाड फुटेर चाहिँ रहिजाने अवस्था भएको हुनाले त्यसमा बस्ने चाहिँ 48 घरधुरी मध्येमा 20 घरधुरीलाई चाहिँ दलितहरूलाई 8 र 9 को दलित 20 घरधुरीका लागि चाहिँ देउराली भन्ने ठाउँमा शिविर सञ्चालन गरिरहेको छ। भूकम्प पीड़ितलाई कुहिएको चामल वितरण गरेको समाचार सार्वजनिक भइरहेका बेला विश्व खाद्य कार्यक्रम आफैले भण्डार गरेको गोदाममै गुणस्तरहीन खाद्यान्न फेला परेको छ। विपद व्यवस्थापन अनुगमन तथा निर्देशन संसदीय विशेष समितिले बाँकेमा रहेको विश्व खाद्य कार्यक्रमको गोदाम निरीक्षण गर्दा गुणस्तरहीन खाद्यान्न फेला पारेको हो। बाँकेमा रहेका 3 वटा गोदाम मध्ये खजुरा कपास विकास समितिको हातामा रहेको गोदाममा 541 मेट्रिक टन दाल गुणस्तरहीन फेला परेको हो। एउटा गोदाममा हेर्यो त्यहाँ दालको पोजिसन राम्रो छैन। त्यो दाल हामीले भन्यौं कि यो हुँदैन हैन, उहाँले पनि भन्नु कि हामीले रिजेक्ट गर्छौं। त्यो रिजेक्ट हुने दाल यहाँ आउन्जेलसम्म कसरी हाम्रो गोदामसम्म पुग्यो त? यता विश्व खाद्य कार्यक्रमले भने गुणस्तरहीन दाल फिर्ता पठाउने तयारीमा रहेको जनाएको छ। कास्कीको हिन्जा, छोरीपाटन र पृथ्वी चोक तथा तनहुको ढोरफिर्दी क्याम्पमा तिब्बती शरणार्थीहरू बस्दै आएका छन्। तर 2051 सालपछि परिचय पत्र वितरण नभएकाले पढे लेखेका युवा बेरोजगार बन्नु परेको छ। एक रिपोर्ट। सन् 1970 मा नेपाल आएका तिब्बती शरणार्थी नेपालका 21 जिल्लामा बसोबास गर्दै आएका छन्। नेपाल सरकारले 2051 सालमा 12540 जनालाई शरणार्थी परिचय पत्र वितरण गरेकोमा कास्कीमा 1292 जनाले पाएका थिए। त्यसपछि नेपाल सरकारले परिचय पत्र वितरण गरेको छैन। त्यति बेला चाहिँ 16 वर्ष नपुगेका भनिएका शरणार्थीहरू थिए। उनीहरूको चाहिँ आफ्ना बाबुआमाका परिचय पत्रको पछाडि नाम समावेश भएका आधारमा उनीहरूले चाहिँ शरणार्थीको रूपमा यहाँ बसेर पाउने सुविधाहरू चाहिँ त्यही आधारमा चाहिँ प्राप्त गरेका हुन्छन्। पोखराको पृथ्वी चौक, हेम्जा र छोरीपाटनमा अहिले 3000 तिब्बती शरणार्थी बस्दै आएका छन्। हस्तकलाका सामान बनाई पर्यटकलाई बेचेर
गुजारा गर्दै आएका उनीहरू शरणार्थी परिचय पत्र नहुँदा समस्या भएको गुनासो गर्छन्। परिचय पत्र 2051 सालदेखि सरकारले दिएको छैन, तर अहिले उमेर पुगेछ, त्यतिखेर नभएको मान्छे पनि छ बाहिर गएको। त्यसले गर्दाखेरि परिचय पत्र नपाउ पनि धेरै छ, त्यो पनि एउटा समस्या हो। त्यही हो, बेरोजगार हो, धेरै जस्तो युवाहरूले काम छैन है। तपाईँले देख्नुभयो त्यहाँ क्यारम बोर्ड खेलेर बसेछ, त्यस्तै हो। त्यही हो, अब यहाँ टुरिस्ट आयो भने अलिअलि व्यापार गर्न जान्छ, नत्र केही पनि छैन, यहाँ खेतीपाती छैन, केही पनि छैन। यस्तै समस्या तनहुँको ढोरखिदी क्याम्पमा बस्दै आएका तिब्बती शरणार्थीहरू पनि सुनाउँछन्। यहाँका 297 जना शरणार्थीले परिचय पत्र पाए पनि 318 जनाले पाएका छैनन्। आमा भनौँ बाउ भने सरकार हो, अब हामी त यस्तै भयो बच्चाहरू लाने भयो। अहिलेसम्म पाउँछ भनेर बसेछ, आरसी पाए छैन होइन। आरसी नपाएर बच्चाहरू अब क्लास 12 देखि पढे पनि अब बाहिर इन्टर गयो भने बोर्डरतिर जान पाउँदैन। 2051 सालपछि पढाइसकेर बसेका शरणार्थी युवाले परिचय पत्र नभएकै कारण विभिन्न किसिमका अवसरबाट वञ्चित हुनु परेको गुनासो गर्छन्। स्थानीय प्रशासनले भने परिचय पत्र वितरण गर्दा उमेर नपुगेका शरणार्थी बाल बालिकाको नाम अभिभावकको परिचय पत्रकै पछाडि उल्लेख गरिदिएकाले त्यसैकै आधारमा उनीहरूले सुविधा पाउने दावी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ तनहुँबाट सहकर्मी प्रताप राणा मगर र वसन्तराज अधिकारी, पोखरा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय निकुञ्ज भित्रैबाट सड़क र रेल मार्ग बनाउने योजनालाई के भन्नुहुन्छ? ए, अदूरदर्शी योजना, बी, विकल्प नहुनु र सी, सम्पदा जोगाउन ध्यान दिनुपर्छ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, अदूरदर्शी योजनामा 5%, बी, विकल्प नहुनुमा 15% र सी, सम्पदा जोगाउन ध्यान दिनुपर्छमा 80%। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। सरकारद्वारा भूकम्पले भत्किएका संरचना पुनर्निर्माण प्राधिकरण गठनका लागि अध्यादेश पारित। प्राधिकरणको अध्यक्ष प्रधानमन्त्री नै रहने। सहमति भएका विषय समेटेर संविधानको मस्यौदा लेखन कार्य जारी। सर्वोच्चको आदेश संविधान सभामा पठाइयो। आदेशले संविधान लेखन नरोकिने सभाध्यक्षले मागको भनाई। विदेश जाने कामदारका लागि श्रम मन्त्रालयले 15 दिनभित्र निःशुल्क भिसा र टिकटको व्यवस्था कार्यान्वयनमा ल्याउने। कान्तिपुर समाचारमा अब बेला भएको छ अर्थ समाचारको। व्यवस्थापिका संसदको राष्ट्रिय विपद व्यवस्थापन अनुगमन विशेष समितिले नेपाल सहायता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने पीडीएनए रिपोर्ट उच्च स्तरीय राजनैतिक संयन्त्र मार्फत सबै राजनैतिक दलसम्म पुर्याउन अर्थ र परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएको छ। सम्मेलनको स्वामित्व लिने वातावरण बनाउन भन्दै समितिले राजनैतिक दलहरूसँग छलफलका लागि ध्यानाकर्षण गराएको हो। आज अर्थमन्त्री रामशरण महत र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेलाई बोलाएर समितिले ढिलै भए पनि राजनैतिक संयन्त्र प्रयोग गर्न मन्त्रालयहरूको ध्यानाकर्षण गराएको हो। आषाढ 10 गतेको अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा आजै भोलि ढिलो भयो, तर भए पनि आजै भोलि त्यसबारेमा बस्नुहोस्। सम्पूर्ण राजनीतिक दलहरूलाई राखेर राजनीतिक दलहरूको यसबारेमा सुझाव सुन्नुहोस्। त्यो सुझावको सन्देश आषाढ 10 गतेको सन्दर्भमा त्यसले यो सिङ्गो मुलुकले सबै राजनीतिक दलहरूले यो सम्मेलन हामी सबै मिलेर गरेको हौं भन्ने एउटा मेसेज जान्छ। समितिले पीडीएनए रिपोर्ट संसदलाई उपलब्ध गराउन पनि ताकेता गरेको छ। बैठकमा अर्थमन्त्री महतले वैदेशिक सहायता नीति विपरीत गएर सहयोग स्वीकार नगर्ने प्रतिबद्धता जनाउनुभयो। केही विकास साझेदारहरूसँग परियोजनाको तहमा छलफल भइरहेकाले सम्मेलनका बेला सम्झौता हुन सक्ने अर्थमन्त्रीको भनाइ छ। नेपालको स्वाभिमान खल्बलिने गरेर कुनै पनि कम्प्रोमाइज गर्ने गरेर नेपालको नीति विपरीत गएर पार्लियामेन्टले पास गरेका जति पनि दस्तावेज कानूनहरू छन्, नीतिहरू छन्, त्यो विपरीत गएर चाहिँ कुनै पनि सम्झौता हुँदैन। बैठकमा परराष्ट्र मन्त्री पाण्डेले अहिलेसम्म 7वटा मुलुकबाट मन्त्रीहरू आउने जानकारी आएको जानकारी गराउनुभयो। उहाँले नेपाल सहयोग सम्मेलन कुनै सरकार र मन्त्रीको मात्र नभएर सबै नेपालीको भएकाले आशंका नगर्न आग्रह गर्नुभयो।
नेपाल र नेपालीको हो। त्यसैले हामी जुनसुकै ठाउँमा भएको मान्छे भए पनि यो सम्मेलनलाई हामीले सफल बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ। मन्त्री पाण्डेले सभासदहरूको प्रश्नको जवाफ दिँदै चीनका राष्ट्रपति नेपाल सम्मेलनमा सहभागी हुन नसक्ने भएकाले निम्ता दिन आफू चीन नगएको स्पष्ट पार्नुभयो। बैठकमा मन्त्रीहरूले गराएको जानकारी अनुसार यसअघि काम गरिरहेका विकास साझेदार संस्था र 2 राष्ट्रिय सहयोगी मुलुक र सार्क राष्ट्र बाहेक नेपाललाई सहयोग गर्न चाहने केही नयाँ मुलुकलाई पनि सम्मेलनमा आमन्त्रण गरिएको छ। विदेश जाने कामदारहरूका लागि श्रम तथा रोजगार मन्त्रालयले 15 दिनभित्र निशुल्क भिसा र टिकटको व्यवस्था कार्यान्वयनमा ल्याउने बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै श्रम राज्य मन्त्री टेक बहादुर गुरुङले व्यवसायीबाट जतिसुकै दबाव आए पनि सरकारी निर्णय कार्यान्वयन गर्ने बताउनुभयो। जसले जे भने पनि म एक इन्चन म हलिँदैन, तर म यो कार्यान्वयन गरेरै छाड्छु र कामदारलाई चाहिँ एउटा यसको जुन अधिकार थियो, जुन बिना लागतमा, कम लागतमा या थोरै लागतमा जुन कि फ्री टिकट फ्री भिसा, त्यसको अधिकार हो। अब इन्टरनेसनल लले पनि अब कुनै कामदारसँग पैसा उठाउन पाउँदैन भनेको त्यो आइएलओको 198ले पनि त्यसले रद्द गर्छ। त्यो अधिकार चाहिँ मैले चाहिँ कामदारलाई दिलाउन लगाएको। एक हप्ता अघि श्रम मन्त्रालयले निशुल्क भिसा र निशुल्क टिकटको व्यवस्था लागू गर्ने बताएपछि कांग्रेस निकट व्यवसायीहरूले प्रधानमन्त्रीलाई भेटी त्यसलाई कार्यान्वयन नगर्न आग्रह गरेका थिए। प्रधानमन्त्रीबाट पनि कामदारको पक्षमा काम गर्न निर्देशन आइसकेको हुँदा 15 दिनमा नै निर्णय कार्यान्वयनमा आउने राज्य मन्त्री गुरुङको भनाइ छ। जुन पाउनु पर्ने जुन फ्री टिकट फ्री भिसा हो, अरू सर्भिस फिस पनि त्यो चाहिँ कामदारलाई नै मैले चाहिँ एउटा चाहिँ उसले पाउनु पर्ने जुन छ त्यसलाई चाहिँ मैले चाहिँ सुरक्षित गर्नको लागि मैले यो कदम चालेको हो। चाँडै मलाई लाग्छ कि चाँडै नै यो इम्प्लिमेन्ट हुन्छ। अब भूकम्पबाट धेरै क्षति पुगेका संरचनाहरूलाई भत्काउन भन्दै काठमाडौँ उपत्यकालाई सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेकोमा पर्यटन क्षेत्रमा नकारात्मक असर पर्ने भन्दै पर्यटन व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। पर्यटन व्यवसायीहरूले संकटग्रस्त घोषणा गरिएको क्षेत्रमा पर्यटक जान मनोवैज्ञानिक रूपमा नचाहने र बीमा समेत नहुने अवस्था आउने हुँदा यसले पर्यटन क्षेत्रको सुधारमा बाधा पुग्ने बताएका छन्। उनीहरूले घर भत्काउने प्रयोजनका लागि मात्र संकटग्रस्त क्षेत्र घोषणा गरेको भए वैकल्पिक उपाय अपनाउन आग्रह गरेका छन्। ट्राभल इन्स्योरेन्स तपाईँको इन्भ्यालिडेट हुन्छ कि त्यसपछि अब मान्छे चाहिँ तपाईँको इमर्जेन्सी डिक्लेयर गरेको ठाउँमा मान्छे ट्राभल गर्दाखेरि उसको ट्राभल इन्स्योरेन्स उसले किनेको छ भनेदेखि चाहिँ त्यो पोर्सन अफ उसको जुन ट्राभल छ त्यसमा चाहिँ त्यो तपाईँको इन्भ्यालिडेट हुन्छ। एटलिस्ट पुरै इन्भ्यालिडेट नभए पनि सर्टन एस्पेक्ट चाहिँ तपाईँको इन्भ्यालिडेट हुन्छ कि। ट्राभल एडभाइजरीमा पनि तपाईँको चाहिँ अब काठमाडौँमा चाहिँ संकटग्रस्त क्षेत्र घोषणा गरेको छ भनेर तपाईँको लेख्यो भनेदेखि चाहिँ फेरि त्यहाँमा पनि तपाईँको इन्स्योरेन्स कभरेज हट्छ। ट्राभल एडभाइजरीले चाहिँ डोन्ट गो टु नेपाल भनेर लेखेको छ भने त किन गइस् भन्ने कुरा आउँछ। नेपाल चाहिँ अलिकति शान्त छ होइन, सुन्दर छ, यहाँको वातावरण सबै कुराले चाहिँ घुम्नका लागि फ्यामिली ल्याउनका लागि अलिक उपयुक्त छ भनेर चाहिँ नेपाल घुम्न आउने हो। तर नेपालमा चाहिँ सङ्कट छ, नेपालमा अप्ठ्यारो छ भनेपछि त कोही पनि मान्छे आउँदैन। अलिकति आँट गर्ने, हिम्मत गर्ने होइन, अलिकति यस्तै खतरामा रमाउने केही मान्छेहरू घुम्न आउलान् अथवा टुर गर्लान्। तर जो फ्यामिली लिएर आउँछ, जो रिसर्च गर्न आउँछ अप्ठ्यारो ठाउँमा त कोही पनि आउँदैन। सरकारले भूकम्पबाट धेरै असर पुगेका संरचनाहरू भत्काउन स्थानीय स्तरमा अवरोध नहोस् भनेर उपत्यकालाई संकटग्रस्त घोषणा गरेको थियो। त्यसबेला सरकारले संकटग्रस्त क्षेत्र घोषणाले पर्यटन क्षेत्रलाई प्रभावित नपार्ने दावी गरेको थियो। जोखिमयुक्त संरचनाहरू भत्काउनका लागि यो प्रावधान सरकारले प्रयोग गरे हो। पर्यटकहरू अथवा अन्य कुनै कामका लागि कुनै पनि अप्ठ्यारो छैन। सामान्य जीवनमा फर्किसक्दैछ नेपाल। अब अन्तर्राष्ट्रिय समाचार। कतारबाट प्रसारण हुने अन्तर्राष्ट्रिय न्यूज च्यानल अल जजिराका वरिष्ठ पत्रकार अहमद मन्सुरलाई जर्मनीमा गिरफ्तार गरिएको छ। आफ्ना पत्रकारलाई तत्काल रिहा गर्न अल जजिराले जर्मन सरकारसँग माग गरेको छ। इजिप्ट सरकारको आग्रहमा जर्मन सरकारले उनलाई गिरफ्तार गरेको अल जजिराले जनाएको छ। अल जजिराको अरबिक सेवामा कार्यरत पत्रकार मन्सुरलाई कतार जाने क्रममा विमान चढेका बेला बर्लिन विमानस्थलबाट गिरफ्तार गरिएको हो। एकजना जर्मन प्रहरी अधिकारीले इजिप्सियली अधिकारीहरूले पक्राउका लागि जारी गरेको अन्तर्राष्ट्रिय सूचनाका आधारमा उनलाई गिरफ्तार गरिएको जानकारी दिएका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। सरकारद्वारा भूकम्पले भत्किएका संरचना पुनर्निर्माण प्राधिकरण गठनका लागि अध्यादेश पारित।
प्राधिकरणको अध्यक्ष प्रधानमन्त्री नै रहने। सहमति भएका विषय समेटेर संविधानको मस्यौदा लेखन कार्य जारी। सर्वोच्चको आदेश संविधान सभा पठाइयो। आदेशले संविधान लेखन नरोकिने सभाध्यक्ष नेमुवाङको भनाई। बस्ती स्थानान्तरणका लागि नीति नबन्दा काभ्रेमा 1200 भन्दा बढी परिवार पहिरोको जोखिममा। पहाड़ फुटेर बस्तीतिर ढल्किएपछि ओखलढुङ्गामा 58 घर परिवार कृत्य गरी 2वटा नागरिकता बनाएको समाचार सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्रालयले किताबखानासँग सुवेदीको विवरण माग गरेको थियो। तर किताबखानाले सुवेदीसँग सम्बन्धित कुनै पनि अभिलेख नभेटिएको जवाफ दिएपछि मन्त्रालयले छानबिन समिति गठन गरेको हो। हरेक निजामती कर्मचारीको सेवा शुरू गरेदेखिको सब विवरण निजामती किताबखानामा अनिवार्य हुन्छ। नेपाली कांग्रेसले आफ्ना 15,000 स्वयंसेवकले भूकम्प पीड़ितहरूका लागि 5,371 वटा घर टहरा तथा विद्यालय निर्माण गरिसकेको जनाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी कांग्रेसले श्रमदान कार्यक्रम अन्तर्गत ती घर टहरा निर्माण गरिएको जनाएको छ। कांग्रेसले श्रमदान अभियानमा तराईका जिल्लाबाट धेरै कार्यकर्ता परिचालन गरिएको जनाएको छ। कांग्रेसले तराईका जिल्लाबाट पार्टी कार्यकर्ता पहाड़ र हिमालमा गएर श्रमदान गर्दा सामाजिक सद्भाव र राष्ट्रिय एकता बढ़ेको दावी गरेको छ। यस्तै पार्टीका तर्फबाट भूकम्प पीड़ितको सहयोगका लागि खोलिएको सहयोग खातामा 1,64,39,929 रुपियाँ जम्मा भएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। सर्वोच्च अदालतले पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा सिंहको छाउने स्थित जग्गा नेपाल ट्रस्टले लिने निर्णय बदर गरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह र न्यायाधीश चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले पूर्व राजपरिवारका सदस्यको सम्पत्ति ट्रस्टमा ल्याउँदा प्रेरणाको जग्गा पनि लिएको थियो। छाउनीमा रहेको 15 रोपनी 1 आना क्षेत्रफलको जग्गा सरकारले 2064 सालमा ट्रस्ट मातहतमा ल्याएको थियो। ट्रस्ट ऐन अनुसार स्वर्गीय राजा वीरेन्द्र रानी ऐश्वर्य निजका 2 छोरा र 1 छोरीको नाममा भएको सम्पत्ति ट्रस्ट मातहतमा ल्याउने व्यवस्था छ। अदालतले आज त्यो व्यवस्था विपरीत पूर्व राजा ज्ञानेन्द्र शाहको छोरीको दाइजोमा आएको जग्गा पनि ट्रस्ट मातहतमा आएकाले तत्काल प्रेरणाका नाममा बनाइदिन परमादेश समेत दिएको छ। आज विश्व संगीत दिवस विश्वभरि विभिन्न सांगीतिक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा पनि औपचारिक रूपमा संगीत र गायनको अध्याय आरम्भ भएको 1 शतक नाघिसकेको छ। अहिलेसम्म आइपुग्दा संगीतको प्रविधि र प्रयोगले फड्को मारे पनि गुणस्तरमा भने प्रश्नहरू रहेका छन्। उद्धवराज भेटवालको रिपोर्ट। नेपाली समाजमा धेरै पहिलेदेखि सारंगी, बाँसुरी, मादल जस्ता थुप्रै मौलिक वाद्यवादन शुरू भएको हो। औपचारिक रूपमा संगीत र स्वरको समायोजन भने 1965 सालमा आएर मोतीराम भट्टको शब्दलाई सेतुराम श्रेष्ठले भारतमा रेकर्ड गराएको इतिहास छ। त्यसपछिका केही वर्षलाई नेपाली संगीत र गायनको प्रवेश युगका रूपमा बुझ्ने गरिन्छ। 1990 सालपछिका इतिहास भने सप्रमाण सुरक्षित छन्। भारतीय भूमिमा हुर्किएका नेपाली मित्रसेन थापा मगर र चन्द्र शमशेरको दरबारमा काम गर्ने मेलवा देवी तथा रत्नदास प्रकाशले गीत रेकर्ड गराएका थिए। नेपाली मौलिक झ्याउरे गीत भारतमै रेकर्ड हुन थालेपछि त्यस समयलाई नेपाली संगीतको झ्याउरे युगका रूपमा पनि बुझ्ने गरिन्छ। प्रजातन्त्रको स्थापना र रेडियो नेपालको शुरूआतसँगै नेपालमै संगीत संयोजन र गायन शुरू भयो। पहिलो युगमा चाहिँ सेतुराम श्रेष्ठ आउँछ, दोस्रो युगमा मित्रसेनले शुरू गरेको युगमा उस्ताद बद्री, मेलवा देवी, खुशबु बेगम, मिस हिना देवी, चाइना देवी, मिस पाताली, यिनीहरूको एउटा युग छ। रेड नेपाल शुरू भएपछि राणो देवी र हरिप्रसाद रिमालको युग आयो। राणो देवी र हरिप्रसादको रिमालको युगमा नाति काजी, प्रेमरोज प्रधान, उस्ताद भैरव बहादुर, गायिका चन्दा देवी, नुरा देवी, कोइली देवीहरूको युग आयो।
दिन